Hello, dear student and friends. You are welcome to my YouTube channel, New Upgrade Biology. Today, in this video, we will study about the cell membrane, under which we have to study about these topics like introduction to plasma membrane, ultrastructure of plasma membrane, composition of plasma membrane, models of plasma membrane, function of plasma membrane, modification of plasma membrane, and importance M.Sc related to cell membrane. Actually, this cell membrane topic is very important in cell biology, from where in each and every exam many questions are asked, and most of the students are getting confused. They are getting the problem because of the lack of detailed knowledge about this topic. After watching this video, I hope the problems related to such concept will be solved and a detailed concept will be developed in all the students, and it will be more and more easy for them to solve the questions related to this topic. Let's start this video. Cell membrane. First heading, we have to study introduction and some historical background of the cell membrane. Here, every cell, prokaryotic or eukaryotic, is surrounded by a thin layer of outermost boundary called the plasma membrane or cell membrane or plasma lemma. यहाँ के बने छ भने प्रत्येक सेल, चाहे त्यो यूकैरियोटिक होस् या प्रोकैरियोटिक होस्, एउटा थिन मेम्ब्रेनबाट घेरिएको हुन्छ, जसलाई हामी प्लाज्मा मेम्ब्रेन, सेल मेम्ब्रेन वा प्लाज्मा लेमाको नामबाट चिन्छौं। तीनटै नाम सेम मेम्ब्रेनको लागि दिएको छ। प्लाज्मा मेम्ब्रेन भन्नुस् या सेल मेम्ब्रेन भन्नुस् या त्यसैलाई प्लाज्मा लेमा भन्नुस्। The plasma membrane is a discrete structure and is remarkably complex in its molecular organization. Plasma membrane हामी हेर्दा सिम्पल एउटा थिन मेम्ब्रेन को रूपमा हेर्छौं, तर उसको मोलिकुलर अर्गनाइजेसन हेर्ने हो भने धेरै नै कम्प्लेक्स हुन्छ। त्यसरी नै it maintains the difference of the internal environment of the cell from its external environment by controlling the entrance and exit of the molecules and ion. अब हामी हेरौं कि यो सेल मेम्ब्रेन किन हुनु पर्यो त? Why the cell membrane is required? त नेचरले सेल मेम्ब्रेन दिनुको मेन उद्देश्य के हो कि सेल भित्रको र सेल बाहिरको जुन इन्भाइरोमेन्ट छ त्यसमा केही न केही डिसिमिलरिटिज रहिराखोस्, फरक उसले छुट्याइराखोस्। कसरी छुट्याउँछ त? भित्रबाट मोलिक्युल्स आयनहरूलाई आवश्यक परेमा मात्रै बाहिर जान दिने र सेललाई आवश्यक पर्ने मोलिक्युल्स र आयनहरूलाई भित्र जान दिने।
यसरी गरेर सबै किसिमको मोलिक्युल्स र आयनहरू भित्र जान पाउनन् र भित्रबाट सबै किसिमका चाहिँ मेटेरियलहरू बाहिर जान पाउन। त यसले के गर्छ त एउटा ब्यारियरको काम गर्छ र दुईटै बाहिर र भित्रको इन्भाइरोमेन्टलाई ब्यालेन्स गर्ने र बीचमा डिफरेन्स मेन्टेन गरिराख्ने काम गर्छ। It check the loss of metabolically useful substance and encourage the release of toxic metabolic byproduct of the cells. We have read it if the cell perform different activities. They are the metabolic activity. And in each metabolic activities, the byproducts are produced. The byproducts which are harmful, they should be released out. तिनीहरू सेलबाट बाहिर निस्कनु पर्छ र त्यो पनि कोले गर्छ त सेल मेम्ब्रेनले गर्ने। त यसरी हामी हेर्ने हो भने सेल मेम्ब्रेन चाहिँ जुनसुकै आइदर प्रोक्यारियोटिक सेल होस् या युक्यारियोटिक सेल होस्, सबैमा धेरै नै महत्त्वपूर्ण यो पार्ट हो, जसले गर्दा नेचरले के गर्यो त सबै प्रोक्यारियोटिक र युक्यारियोटिक सेलहरूलाई एउटा पातलो मेम्ब्रेन आउटर मोस्ट बाउन्ड्रीको रूपमा अनि इस्टाब्लिस गर्यो, जसलाई हामी प्लाज्मा मेम्ब्रेन अथवा सेल मेम्ब्रेन या प्लाज्मा लेमा भनेर चिन्छौँ। यसरी हामी हेर्दाखेरि इट्स फंक्शन्स एज सेमी पर्मेबल आर सेलेक्टिभली पर्मेबल मेम्ब्रेन। यहाँ हामी यो मेन फिचर हो सेल मेम्ब्रेनको। सेल मेम्ब्रेनलाई सेमी पर्मेबल भन्यो। सेमी पर्मेबल योभन्दा अगाडि हामी बुझ्नुपर्छ पर्मेबल। पर्मेबल त्यसलाई भनिन्छ जसको थ्रु धेरै जसो सब्स्टेन्स पास हुन सक्छन्, एक ठाउँबाट अथवा एकतिरबाट अर्कोतिर जान सक्छन्। त सेमी पर्मेबल यसलाई किन भन्यो? किनकि यसले के गर्छ त चाहिएको मोलिक्युल्सहरू भनेको ओन्ली सेलेक्टिभ मोलिक्युल्स है, सेलेक्टिभ मोलिक्युल्सलाई मात्रै सेलभित्र जान दिन्छ अथवा सेलबाट सबै मोलिक्युल्सलाई बाहिर जान दिन्न अथवा सबै मेटेरियललाई बाहिर जान दिँदैन। त्यही भएर के भन्यो त कि प्लाज्मा मेम्ब्रेन इज selectively permeable membrane and it is the semi permeable यसको हामी थिकनेस हेर्ने हो भने जनरली थिकनेस एउटा सेल मेम्ब्रेनको थिकनेस हेर्ने हो भने दिस इज अबाउट 70 to 100 एंगस्ट्रॉम इन थिकनेस। इन प्लांट सेल प्लाज्मा लेमा is further covered by cellulosic cell wall. प्लान्ट सेलमा हेर्ने हो भने त्यो सेल मेम्ब्रेन माथि एउटा अझै कोट चढ्छ जसलाई हामी अनि सेल वाल भनेर बुझ्छौं। त्यो जनरली सेलुलोजको बनेको हुन्छ। यो भन्दा अगाडिको भिडियोमा यो कुरा हामी डिस्कस गरिसकेछौं सेल वाल भन्ने पार्टमा। यदि अहिलेसम्म त्यो भिडियो हेर्नु भए छैन भने पक्कै पनि त्यो भिडियो हेर्नु र त्यहाँ चाहिँ हामी सेल वालको बारेमा डिटेल चाहिँ स्टडी गरी डिटेल नलेज प्राप्त गर्नेछौं। त्यसरी नै यहाँ इट इज एन इम्पोर्टेन्ट पार्ट अफ सेल कम्पोज्ड अफ द लिपिड एन्ड प्रोटिन। अब यसको हामी जनरली कम्पोनेन्ट्सको कुरा गर्दा मेनली हामी हेर्ने हो भने लिपिड र प्रोटिन यी दुईवटा मेन म्याटर हुन् जसबाट सेल मेम्ब्रेन बनेको हुन्छ। आवर सेल मेम्ब्रेन इज मेनली कम्पोज्ड अफ लिपिड एन्ड प्रोटिन। इट पोसेस डिभाइस फर अट्याचमेन्ट टु अदर सेल्स फर सेल टु सेल कम्युनिकेसन। सेल मेम्ब्रेनमा एउटा डिभाइस हुन्छ अथवा एउटा सर्टेन पार्ट हुन्छ with the help of which
यसले के गर्छ त अर्को सेलसँग जोड्छ र सेल सेलको बीचमा कम्युनिकेसन गर्छ, जसमा आयन पम्प हुन्छ। आयन चाहिँ एक सेलबाट अर्को सेलमा जान्छ, फ्रम इट्स हायर concentration to lower concentration for controlling internal balance of the cell. Receptors are hormones and mechanism for the production of secondary messenger that activates the cell's physiological response. यसमा हामी हेर्ने भने कुनै सेललाई हार्मोनको आवश्यकता पर्छ भने कुन हार्मोन त्यो सेलमा आउनु पर्यो, त्यसको लागि चाहिँ के हुन्छ, सेलमा त्यसको सेल मेम्ब्रेनमा रिसेप्टरहरू लागेका हुन्छन्। ती रिसेप्टरहरूले हार्मोनलाई डिटरमाइन गरी अनि बल्ल चाहिँ सेलभित्र घुस्न दिन्छन्। यो रिसेप्टर पार्ट पनि हामी हेर्दा कहाँ हुन्छ त सेल मेम्ब्रेनमै हुन्छ। Here some historical background of cell membrane is given. It had been shown that the cell membrane is semi-permeable and is responsible for the osmotic and other related phenomena. Osmotic and diffusion, these both terms are related to cell membrane. In detail, we will study in the next video. Exhibited by the living cells, and generally this who has said by Carl W. Nageli. यो कुरा कसले बताएको थिए? सेल मेम्ब्रेनलाई सेमी पर्मेबल भनेर कसले बतायो यो? त सेललाई सेमी पर्मेबल भन्ने कसले भने? डब्ल्यू नागेली भनेर याद राख्नुस्। And before 1855 भन्दा अगाडि यो नागेली भने साइन्टिस्टले नै सेल मेम्ब्रेनलाई जेलिन मेम्ब्रेन को नामबाट नामाकरण गरेथे, अथवा त्यो टर्मलाई जेलिन मेम्ब्रेन भनेर नाम दिए आफ्नो अर्ली पेपरमा। र पछि चाहिँ फेरि के भयो त, द टर्म सेल मेम्ब्रेन वाज गिभन बाई नागेली एन्ड क्रेमर इन 1855 एडी। यो दुईवटा साइन्टिस्टहरूले मिलेर बल्ल सेल मेम्ब्रेन नै टर्म हो भनेर द टर्म सेल मेम्ब्रेन वाज क्वाइन्ड भनेको सेल मेम्ब्रेनलाई क्वाइन्ड गरे, सेल मेम्ब्रेनको टर्म दिए। कोले मिलेर दियो त नागेली एन्ड क्रेमर मिलेर दिए। यसबाट यहाँ हामी हेर्दाखेरि यहाँ क्वेसन आउन सक्छ कि who has coined the term cell membrane? So we have to show cell membrane was coined by Nageli and Kramer. Important term हो, याद राख्नुपर्छ। When they have coined in 1855 AD. This date also we have to learn. To describe the membrane as a protective film that is formed by outflowing cytoplasm of cell, injured cell when protein rich cell sap came in contact with water. यहाँ चाहिँ नागेली लेखे भने यो एउटा प्रोटेक्टिभ फिल्म हो, प्रोटेक्टिभ लेयर हो, जुन कसरी बन्यो? जब चाहिँ सेललाई इन्जुरी भयो अनि त्यति बेला साइटोप्लाज्मका केही मेटेरियलहरू बाहिरतिर फ्लो गरे र बाहिरतिर फ्लो गर्दाखेरि तिनीहरू कलेक्टेड हुँदै गए र त्यसमा भएको प्रोटिन रिच जुन सेल स्याप थियो है, मिक्सर अफ द सब्सटेन्स थियो, त्यो चाहिँ वाटरको कन्ट्याक्टमा आयो र त्यसरी नै चाहिँ सेल मेम्ब्रेनको फर्मेसन भयो भनेर कन्सेप्ट दिए। कसले?
Nageli and Kramer लेती है. And then after the term plasma membrane was given by Janet Quintin Ploy. Janet Quintin Ploy. It is the name of the scientist. Usually we get J. Q. Ploy. Full name is Janet Quintin Ploy. He has coined the term plasma membrane. नागेलीले र क्रेमर नागेली र क्रेमरले त्यसलाई सेल मेम्ब्रेन भनेर भने पछि चाहिँ त्यसैलाई अनि जेनेट क्विन्टेन प्लोयले के भने त यो टर्म प्लाज्मा मेम्ब्रेन हो. When they have coined the term plasma membrane, this term was coined in 1931 AD. यो डेट हो. These are the some historical background of the plasma membrane. Now we have to study about the ultrastructure of plasma membrane. The plasma membrane has a thickness about 75 angstrom. This may be up to the 100 angstrom. So generally the thickness is taken from 70 angstrom to 100 angstrom or 75 to 100 angstrom. Both you can take it. Two dielectronic layers are there. यसमा हेर्दाखेरि दुईवटा डाइइलेक्ट्रोनिक लेयरहरू हुन्छन् अनि each लेयरलाई हामी हेर्ने हो भने 25 एंगस्ट्रम थिक हुन्छ. Enclosing a middle dielectronic layer which is also 25 angstrom thick. भने the middle layer is a trilipid having its non-polar hydrophobic group facing inward, whereas polar hydrophilic group facing outward. The hydrophilic polar groups are covered by a protein layer which is 20 to 25 angstrom thick. The protein chain lie at right angle to the lipid. These matters what we have talked now, you can understand with the help of this figure. This is the figure of the cell membrane. Cell membrane को यो figure मा हामी हेर्दाखेरि यो बाहिरको यो protein layer हो जसलाई हामी के भन्यौं यसलाई के भनेछ र यहाँ dielectronic layer are there. Two dielectronic layers are there. Just जुन चाहिँ के हुन्छ each of 25 angstrom thickness. त यो लेयर भनेको कसलाई सम्बोधन गर्यो यो बाहिरको यहाँ चाहिँ यो प्रोटिन को एउटा लेयर यो र अर्को लेयर यो दुईटैको थिकनेस हामी हेर्दाखेरि के हुन्छ ल 25 एंगस्ट्रम यो 25 एंगस्ट्रम हुन्छ र यो लेयर पनि 25 एंगस्ट्रम को हुन्छ र त्यसरी नै हामी हेर्ने हो भने यस भित्र प्रोटीन लेयर भित्र के हुन्छ त these both are the bilipid layer or lipid bilayer. तो लिपिड को लेयरहरु लिपिड को दुईटा लेयर लिपिड को हुन्छ र यस माथि यहाँ चाहिँ प्रोटीन को कोट हुन्छ प्रोटीन लेयर हुन्छ है. त प्रोटीन लेयर दुईटा लेयर भए 25 एंगस्ट्रम को र भित्र फेरि डाइइलेक्ट्रोनिक लिपिड बाइलेयर हुन्छ. यो पनि हामी हेर्दाखेरि 25 एंगस्ट्रम र 25 एंगस्ट्रम हुन्छ जसले गर्दा एज अ होल मा हेर्दाखेरि पुरै चाहिँ मिलाएर अनि 100 एंगस्ट्रम सम्म पुग्छ द थिकनेस अफ दिस प्लाज्मा मेम्ब्रेन. अब हामी यो जनरली हेर्दा यो जुन लिपिड को लेयर देखेछ यो लिपिड को लेयर हो यो लेयर पनि लिपिड को हो.
यसमा यी सबै प्रोटिन हुन्, यो प्रोटिन मोलिक्युल हो है, यो पनि प्रोटिन मोलिक्युल हो। त लिपिडको लेयरको बारेमा यहाँ हेर्दा के भनेछ, द मिडल लेयर, लिपिड कहाँ छ त, प्रोटिन, दुईटा प्रोटिन लेयरको बीचमा छ। द मिडल लेयर इज अ ट्राइलिपिड, त्यो लिपिडको टाइप कस्तो छ, ट्राइलिपिड छ, having its non-polar hydrophobic group. हाइड्रोफोबिक भनेको जुन वाटर हेटिङ ग्रुप हुन्छ, इट डजन्ट लभ द वाटर। हाइड्रोफोबिक ग्रुप कस्तो हुन्छ, नन पोलर हुन्छ। फेसिङ इनवार्ड, इनवार्ड भनेको भित्रतिर, जस्तै यो पुरै मोलिक्युल्स मिलाएर हामी भन्दाखेरि यो के हो, पुरै मोलिक्युल्स लिपिड हो। अनि लिपिडमा यो पार्टलाई हामी हाइड्रोफोबिक र यो पार्टलाई हाइड्रोफिलिक पार्ट भन्छौँ। हाइड्रोफोबिक नन पोलर हुन्छ अनि हाइड्रोफिलिक पोलर हुन्छ। यहाँ हाइड्रोफिलिक टुवर्ड द प्रोटिन हुन्छ, आउटवर्ड हुन्छ, र हाइड्रोफोबिक पार्ट चाहिँ के हुन्छ, जुन नन पोलर छ त्यो इनवर्ड हुन्छ। त अब यो लेयरको यो हाइड्रोफोबिक अनि यो लेयरको यो हाइड्रोफोबिक, दुईटै एक अर्कासँग टु इच अदर, दे फेस टु इच अदर। ओके, त यही कुरा यहाँ के भनेछ, द मिडल लेयर इज अ ट्राइलिपिड having its non-polar hydrophobic group facing inward. हाइड्रोफोबिक ग्रुप के हुन्छ, भित्रतिर फेस गर्छ, एन्ड पोलर हाइड्रोफिलिक ग्रुप भित्रतिर नफेस गरेर त्यो बाहिरतिर फेस गर्छ। द हाइड्रोफिलिक पोलर ग्रुप्स आर कभर्ड बाय अ प्रोटीन लेयर which is 20 to 25 angstrom thick। यही हो दुईटा लेयर, जुन हाइड्रोफिलिक पोलर ग्रुप छ लिपिडको, त्यसलाई कोले कभर गरेछ त, प्रोटिनको कोटले, प्रोटिनको लेयरले कभर गरेछ। अनि त्यो प्रोटिन कति थिकनेस हुन्छ त्यसको, त 20 to 25 एंगस्ट्रम थिक हुन्छ। The protein chains lie at right angle to the lipid। अब यसमा हामी हेर्दा फेरि हेरौँ डायग्राममा, यो प्रोटिन मोलिक्युल्स के हुन्छ, यो लिपिडको डाइरेक्ट राइट एंगलमा हुन्छ। जस्तै यो मानव लिपिड हो भने प्रोटिन यहाँ हुन्छ, त यो लेयरको यो मोलिक्युल्सको यहाँ प्रोटिन हुँदाखेरि के भयो, राइट एंगलमा, अथवा त्यसलाई हामी राइट एंगलको रूपमा चिन्छ। त्यसरी in different types of cell the thickness of the plasma membrane is varies। भनेको हामी हेर्दाखेरि फरक फरक अर्गेनिजममा सेल मेम्ब्रेनको थिकनेस फरक फरक हुन सक्छ। फर एक्जाम्पल, इन रेड ब्लड सेल्स of the rabbit the plasma membrane is about 215 angstrom thick। धेरै नै मोटो हुन्छ यो प्लाज्मा मेम्ब्रेन रेड ब्लड सेल्समा। whereas in intestinal epithelial cells it is about 105 angstrom in thickness। very small pore measuring about 10 angstrom in diameter is smaller than pore of nuclear membrane have been discovered in the plasma membrane। प्लाज्मा मेम्ब्रेनमा साना साना पोरहरू पनि हुन्छन् जुन लगभग 10 एंगस्ट्रम डायमिटर हुन्छ, अथवा त्यसको डायमिटर लगभग 10 एंगस्ट्रम सम्म हुन्छ। यो पत्ता पाइएछ, जुन चाहिँ न्यूक्लियर मेम्ब्रेनमा भएको पोर भन्दा पनि साना साना स्मल पोरहरूको रूपमा हुन्छन्। नाउ नेक्स्ट हेडिङ we have to study chemical composition of cell membrane। The main composition of cell membrane we have read, that is protein and lipids।
Here, about these components, we have to study in detail. Like this, lipid, the plasma membrane contains about 20 to 79% lipids, mainly of three types, like phospholipid, cholesterol, and glycolipids. प्लाज्मा मेम्ब्रेनमा हामी हेर्दा लिपिड लगभग 20 to 79% हुन्छ र त्यसमा तीन टाइपको लिपिडहरू पाइन्छन्, ती फास्फोलिपिड, कोलेस्ट्रॉल र ग्लाइकोलिपिड हुन्. The phospholipids, which make up between 55% to 75% of the total lipid content, consist chiefly, means mainly, of lecithin and cephalin भन्ने नाम हामीले याद राख्नुपर्छ. यो भन्न खोजेको कि जुन फास्फोलिपिड छ प्लाज्मा मेम्ब्रेनमा त्यसमा 55% देखि 75% अफ टोटल लिपिडमा हेर्ने हो भने मेनली लेसिथिन एन्ड सेफालिन नै हुन्छ. त्यसरी नै द रिमाइन्डर पार्ट भनेको अरू बचेको भाग कन्सिस्ट अफ स्फाइङ्गोलिपिड्स with an amino group and glycolipid conjugates with carbohydrates. त्यसमा अरू जुन बाँकी लिपिड्सहरू हुन्छ त्यो चाहिँ के हो, स्फाइङ्गोलिपिड र अर्को ग्लाइकोलिपिड हो जुन कन्जुगेट गर्छ विथ कार्बोहाइड्रेट्स. द ग्लाइकोलिपिड्स, that sugar containing lipid are mainly in the outer half of the bilayer. Bilayer मा जुन outer part हुन्छ, outer part तिर अनि यो ग्लाइकोलिपिड्स हुन्छ जुन चाहिँ के हो, sugar containing lipids हो. Cholesterol is present in eukaryotic but not in prokaryotic. अब यो कोलेस्ट्रॉल जुन हुन्छ नेक्स्ट टाइप अफ लिपिड, यो सबैमा हुँदैन, धेरै जसो युक्यारियोटिक सेल्समा पाइन्छ र प्रोक्यारियोटिक सेलमा कोलेस्ट्रॉल हुँदैन. प्लाज्मा मेम्ब्रेन अफ सेल सच एज एरिथ्रोसाइट्स, एरिथ्रोसाइट जसलाई हामी रेड ब्लड सेल्स भन्छौं, लिभर सेल एन्ड माइलिनेटेड नर्भ सेल आर रिच इन कोलेस्ट्रॉल. कोलेस्ट्रॉल कहाँ कहाँ हेरिन्छ, कस्तो कस्तो सेल मेम्ब्रेनमा कोलेस्ट्रॉल बढी हुन्छ त हामी हेर्दाखेरि एरिथ्रोसाइट जसलाई आरबीसी भनिन्छ, त्यस्तै लिभर सेल हुन्छ है, लिभरमा भएका सेलहरू र माइलिनेटेड नर्भ सेल्स जुन हामी न्यूरोन सेल पढ्छौं, ती न्यूरोन सेलमा पनि अनि प्लाज्मा मेम्ब्रेन भित्र कोलेस्ट्रॉल पाइन्छ. त्यसरी नै मेम्ब्रेन lipids are amphipathic molecules. मेम्ब्रेन भित्र भएको लिपिड्सहरू के हुन्छन् त एम्फिप्याथिक मोलिक्युल्स भनिन्छ. किन भनिन्छ? दे कन्टेन्स बोथ हाइड्रोफोबिक एन्ड हाइड्रोफिलिक पार्ट्स. जुन मोलिक्युलमा हाइड्रोफोबिक र हाइड्रोफिलिक दुईटै पार्ट पाइन्छ त्यस्तोलाई हामी के भन्छौं, एम्फिप्याथिक. त जुन लिपिड छ, लिपिडमा योभन्दा अगाडि हामी स्ट्रक्चर भन्ने हेडिङमा पढ्यौं, स्ट्रक्चर अफ प्लाज्मा मेम्ब्रेनमा, कि लिपिडको दुईटा भाग हुन्छ, एउटा पोलर जसलाई हामी हाइड्रोफिलिक र एउटा नन पोलर जुन हाइड्रोफोबिक टेल हो. त हाइड्रोफोबिक र हाइड्रोफिलिक दुईटै पार्ट भएको कारण त्यो मोलिक्युललाई हामी के भन्छौं, एम्फिप्याथिक भनिन्छ. एम्फिप्याथिक मोलिक्युलको रूपमा हामी चिन्छौं. Hydrophilic unit is also called the polar head group. अब जुन हाइड्रोफिलिक ग्रुप छ त्यो चाहिँ के हो, पोलर हुन्छ र त्यसलाई हामी हेड भन्छौं. It is represented by a circle and their hydrocarbons tail are represented.
जुन हाइड्रोफोबिक पार्ट हुन्छ त्यो हाइड्रोकार्बन टेल हो र त्यो कतातिर रिप्रेजेन्टेड बाई अ स्ट्रेट आर वेभी लाइन व्हिच इज हाइड्रोफोबिक इन नेचर। अब एकछिन हामी फेरि पछाडि जाउँ यहाँ स्ट्रक्चरलाई हेर्नलाई। यो स्ट्रक्चरमा हामी हेर्दा यही लिपिडको मोलिक्युल हो। यो लिपिडलाई के भन्यो कि यो पोर्सन हाइड्रोफिलिक हो जुन चाहिँ सर्कलबाट रिप्रेजेन्ट गरिन्छ र यो हाइड्रोफोबिक हो जुन हाइड्रो कार्बन चेन हो। यो चाहिँ केबाट रिप्रेजेन्ट गरिन्छ समटाइम स्ट्रेट लाइन हुन्छ र जनरली हामी वेभी लाइनको रूपमा रिप्रेजेन्ट गर्छौं। त्यसरी अब नेक्स्ट component is protein. Proteins are the main components of plasma membrane. Myelin sheath membrane surrounding some nerve axon. जो नर्भ सेलमा न्यूरोन सेलमा हामी एक्जन बनाउँछौं, एक्जनको माथि एउटा चाहिँ माइलिन शेथ हुन्छ। त्यो माइलिन शेथ को मेम्ब्रेन मा हामी हेर्दा इज कम्पोज्ड अफ अबाउट 80% अफ लिपिड एन्ड 20% अफ प्रोटिन। Membrane of aerobic prokaryotic have large amount of proteins, about 75%. Prokaryotic जुन aerobic prokaryotes छन् तिनीहरुमा हामी हेर्दाखेरि लगभग 75% प्रोटिन पाइन्छ। They not only provide mechanical support but also act as carrier or channel serving फर ट्रान्सपोर्ट। अब प्रोटिन चाहिँ प्रोटिनले मेकानिकल सपोर्ट मात्रै दिन्न, त्यसले के गर्छ त विभिन्न कामहरु गर्छ। जस्तै क्यारियरको काम गर्छ, च्यानलको काम गर्छ अनि ट्रान्सपोर्टमा पनि मद्दत गर्छ। इन एडिसन न्युमेरस इन्जाइम्स त्यसबाहेक थुप्रै यस्ता इन्जाइम्सहरु पनि हुन्छन्। Antigens and various kinds of receptor molecules are present in plasma membrane. About this we will study later on. Membrane proteins are classified as integral, intrinsic or peripheral, extrinsic according to the degree of their association with the membrane. यो भन्न खोजेको हो कि प्रोटिन मोलिक्युल्सलाई तिनीहरुको डिग्री अफ देयर एसोसिएसन विथ मेम्ब्रेन, मेम्ब्रेनमा डिग्री अफ एसोसिएसनको आधारमा प्रोटिनलाई दुईटा क्लासमा दुईटा ग्रुपमा बाँडिएको छ। एउटा क्लास के हो, एउटा ग्रुप इन्टेग्रल अथवा त्यसलाई इन्ट्रिन्सिक प्रोटिन भनिन्छ भने अर्को पेरिफेरल अर एक्सट्रिन्सिक नामबाट चिनिन्छ। अब यहाँ हामी यिनीहरुको बारेमा डिटेल पढ्छौं। जस्तै पेरिफेरल प्रोटिन, पेरिफेरल भनेको सर्फेसतिर बाहिर सर्फेसतिर। दे आर आल्सो कल्ड एक्सट्रिन्सिक प्रोटिन्स एसोसिएटेड विथ मेम्ब्रेन सर्फेस। यिनीहरु प्राय जसो सेल मेम्ब्रेनको सर्फेसमा हुँदो रहेछन्। दिस क्यान बी सेपरेटेड बाइ एडिसन अफ साल्ट। यिनीहरुलाई हामी सेपरेट गर्न सकिन्छ सेल मेम्ब्रेनबाट। कसरी? साल्ट एड गरेर, बाइ एडिसन अफ साल्ट, सोल्युबल इन एक्वस सोल्युसन and usually free of lipids. They are bound to the surface by electrostatic and hydrogen bond interactions. भनेको यी मोलिक्युल्सहरुले हाइड्रोजन बन्ड अथवा इलेक्ट्रोस्टैटिक बन्डको मद्दतले गर्दा अनि लिपिडसँग जोइन भएका हुन्छन्। त प्रोटिन र लिपिडको बीचमा कनेक्सन हुन्छ, बन्ड हुन्छ। त्यो कुन बन्ड हो भनेको इलेक्ट्रोस्टैटिक एन्ड हाइड्रोजन बन्ड हुन्छ। They form outer and inner layer of the lipid bilayer of the plasma membrane. Common examples are cytochrome C found in mitochondria, acetyl choline esterase in electroflex membrane and
स्पेक्ट्रिन फाउन्ड इन एरिथ्रोसाइट्स यी सबै के हुन् त मेजर कस्ता प्रोटिन हुन् पेरिफेरल प्रोटिन हुन् पेरिफेरल प्रोटिन को इक्जाम्पल फेरि सुन्नु साइटोक्रोम सी जुन कहाँ पाइन्छ माइटोकन्ड्रियामा एसेटाइल कोलिन स्टेरेज जुन चाहिँ इलेक्ट्रोप्लेक्स मेम्ब्रेनमा पाइन्छ एन्ड स्पेक्ट्रिन भन्ने नामको प्रोटिन जुन चाहिँ एरिथ्रोसाइट्समा पाइन्छ यी सबै के हुन् त पेरिफेरल प्रोटिन हुन् त्यसै गरेर integral or intrinsic protein. These proteins penetrate the lipid layer wholly or partially and represent more than 70% of the two protein layer types. दुईटा प्रोटिन को टाइप्सहरु मध्ये धेरै पर्सेन्ट भनेको 70% खाली चाहिँ इंटेग्रल प्रोटिन नै हुन्छ अब हामी यहाँ यसलाई एकछिन फेरि पछाडी हामी यहाँ फिगरलाई हेर्ने गरौँ यो फिगर हेर्नुस् यसमा यो प्रोटिन जुन चाहिँ यहाँ सरफेसमा छ यो बाइलेयर हो बाइलेयर अफ लिपिड हो अनि यो लिपिडको सरफेसतिर है माथि सरफेसतिर के हुन्छ पेरिफेरल प्रोटिन हुन्छ अनि यो पेरिफेरल प्रोटिन लिपिड लेयरसँग जोइन भएको हुन्छ बाइ हाइड्रोजन बन्ड आर इलेक्ट्रोस्टैटिक बन्ड र जुन चाहिँ इंटेग्रल प्रोटिन हुन्छ त्यो इम्बेडेड हुन्छ डुबेको हुन्छ कसमा यो बाइलेयर भित्र बाइलेयर अफ जुन लिपिड छ त्यसमा यो चाहिँ डुबेको हुन्छ यसलाई हामी के भन्यौं इंटेग्रल प्रोटिन अथवा इंट्रिन्सिक प्रोटिन त इंट्रिन्सिक प्रोटिन त्यो बाइलेयर भित्र देखिन्छ र जुन एक्सट्रिन्सिक अथवा पेरिफेरल प्रोटिन हुन्छ तिनीहरू जनरली कहाँ हुन्छन् त सरफेसतिर हुन्छन् त्यो सेल मेम्ब्रेनको सरफेसतिर हुन्छन् जस्तै यहाँ छ यस्तै थुप्रै मोलिक्युल्सहरू हुन्छन् प्रोटिनको यो भन्दा माथि यहाँ लेयरहरू हुन्छ र यिनीहरूलाई हामी सजिलै छुट्याउन सकिन्छ बाइ एडिङ द साल्ट हैन यिनीहरू वाटरमा सोल्युबल हुन्छन् र यो लिपिड मोलिक्युल्स लिपिड बाइलेयरबाट छुट्याउन पनि सकिन्छ त देयर आर टु टाइप्स अफ प्रोटिन्स एउटा के भयो एक्सट्रिन्सिक एउटा इन्ट्रिन्सिक एक्सट्रिन्सिक लाई हामी के भन्छौं पेरिफेरल प्रोटिन जुन कहाँ हुन्छ प्लाज्मा मेम्ब्रेनको सरफेसतिर हुन्छ र इन्ट्रिन्सिक प्रोटिन जुन प्लाज्मा मेम्ब्रेनमा भएको बाइलेयर अफ लिपिड छ लिपिडको बाइलेयर छ त्यसमा डुबेको हुन्छ त्यसभित्र हुन्छ भित्र पार्टमा हुन्छ ओके त्यसलाई हामी इंटेग्रल प्रोटिन पनि भन्छौं त यो फिगरको माध्यमबाट हामी बुझ्यौं र दुईटा नाम हामीले इंट्रिन्सिक र एक्सट्रिन्सिक टाइप अफ प्रोटिन अनि नाम सम्झिराख्नु पर्छ द पोलर एन्ड protrude from the membrane surface while non-polar regions are embedded in the interior of the membrane. हामी जुन इंट्रिन्सिक प्रोटिन को कुरा गर्यौं इंट्रिन्सिक प्रोटिन को पनि के हुन्छ एउटा पोलर एन्ड हुन्छ जुन चाहिँ मेम्ब्रेन को सरफेस तिर हुन्छ र बाकी पोर्सन नन पोलर जुन हुन्छ दैट इज इम्बेडेड भनेको भित्र धसेको हुन्छ कसमा बाइलेयर अफ लिपिड usually they are insoluble in water's solution and can be separated from the membrane by detergent or organic solvent only. यसले के बताइरहेछ कि जुन हामी इंटेग्रल प्रोटिन हेर्यौं त्यो सेल को मेम्ब्रेन को लिपिड को बाइलेयरमा जुन धसेको हुन्छ त्यसको बाहिर सरफेस तिरको भाग चाहिँ पोलर हुन्छ है र भित्रतिरको पोल भागलाई के भन्छ नन पोलर हुन्छ र जनरली हामी हेर्ने भने यी प्रोटिनहरु के हुन्छ त इंटेग्रल प्रोटिन इनसोल्युबल इन वाटर सोल्युसन अनि सेपरेट गर्ने पर्यो भने हाउ कैन वी सेपरेट इट त इट क्यान बी सेपरेटेड फ्रम द मेम्ब्रेन बाइ डिटर्जेन्ट जस्तै सरफ डिटर्जेन्टको मद्दतले या अर्ग्यानिक सल्भेन्टहरुको मद्दतले इंटेग्रल प्रोटिनलाई पनि हामी प्लाज्मा मेम्ब्रेनबाट छुट्याउन सकिन्छ
The major integral proteins span the thickness of the membrane. यो इन्टेग्रल प्रोटिन नै हो जसले के गर्छ त अनि सेल मेम्ब्रेनको थिकनेसलाई पनि बढाउँछ, मेन्टेन गर्छ। एन्ड हेभ अ स्मल अमाउन्ट अफ कार्बोहाइड्रेट। यसमा कार्बोहाइड्रेट पनि केही मात्रामा कार्बोहाइड्रेट पनि एसोसिएटेड हुन्छ, जोडेको हुन्छ अन द पोल एट द आउटर सर्फेस। इन्टेग्रल प्रोटिनको जुन पोलर पार्ट हुन्छ, जुन सर्फेसतिर हुन्छ, त्यो सर्फेसतिर भएको पार्टमा कार्बोहाइड्रेट पनि एड हुन्छ। This protein appears to be involved in the diffusion of anions across the membrane. Integral proteins may be attached to the oligosaccharides to form glycoprotein or to phospholipids to form lipoprotein. भनेको के भयो, जुन इन्टेग्रल प्रोटिन छ त्यो चाहिँ कार्बोहाइड्रेटसँग पनि जोड्न सक्छ। कार्बोहाइड्रेटसँग जोड्यो भने त्यसलाई हामी ग्लाइकोप्रोटिन भन्छौँ र यदि त्यो फास्फोलिपिडसँग जोड्यो भने त्यसलाई हामी लाइपोप्रोटिनको नामबाट चिन्छौँ। आर प्रोटियोलिपिड्स कमन इन्ट्रेन्सिक प्रोटिन्स आर। अब इन्ट्रेन्सिक प्रोटिनको इक्जाम्पल हामी हेर्ने हो भने हैन, समटाइम्स सोध्यो कि व्हिच अफ द फलोइङ इज इन्ट्रेन्सिक प्रोटिन। त इन्ट्रेन्सिक प्रोटिनमा हामी केही इक्जाम्पलहरू जस्तै रोडोप्सिन। रोडोप्सिन कहाँ पाइन्छ? यो रेटिनाको सेलमा हामी पढ्दाखेरि रोडोप्सिन त्यहाँ प्रोटिनको नाम आउँछ। फाउन्ड इन रेटिनल रड सेल्स एन्ड साइटोक्रोम ऑक्सिडेज फाउन्ड इन माइटोकन्ड्रियल मेम्ब्रेन। माइटोकन्ड्रियल मेम्ब्रेनमा पाउने साइटोक्रोम ऑक्सिडेज र रेटिनाको रड सेलमा पाइने रोडोप्सिन प्रोटिन, यी दुईटै चाहिँ के हुन् त एक्जाम्पल अफ इन्टेग्रल प्रोटिन हुन्। अनि इन्टेग्रल प्रोटिन फेरि सुनौँ कहाँ पाइन्छ? यो चाहिँ प्लाज्मा मेम्ब्रेनमा भित्र इनर बाइलेयरमा अथवा बाइलेयर अफ लिपिड भित्र जनरली अनि इम्बेडेड फर्ममा पाइन्छ। Every protein in the cell membrane is distributed asymmetrically with respect to lipid. फेरि एकछिन हामी यहाँ फिगरतिर जाऊँ, यहाँ केही कुरा बुझ्नलाई। यो हामी यो फिगरमा हामी हेर्यौँ इन्टेग्रल प्रोटिन भनेको यही हो। अब इन्टेग्रल प्रोटिनको पनि उसले के भन्यो कि दुईटा पार्ट हुन्छ। एउटा यो पोलर पार्ट हो, पोलर छेउको भाग, यो छेउको, अनि भित्रको नन पोलर हुन्छ। पोलर भाग चाहिँ कोसँग जोडेको हुन्छ? पोलर लगभग समटाइम इट इज अट्याच्ड विथ कार्बोहाइड्रेट, जस्तै यहाँ कार्बोहाइड्रेटसँग जोडेछ, जसले अनि ग्लाइकोप्रोटिन यो एक्सट्रेन्सिक हो, यसले पनि जोड्न सक्छ। इन्ट्रेन्सिक प्रोटिन पनि के हुन्छ कहिलेकाहीँ अनि कार्बोहाइड्रेटसँग जोड्छ र त्यो अवस्थामा हामी ग्लाइकोप्रोटिन भन्छौँ। र यो चाहिँ फेरि लिपिड मोलिक्युल फास्फोलिपिडसँग पनि जोड्न सक्छ, जसलाई हामी लाइपोप्रोटिन भन्छौँ। अनि यसलाई अब यो सेल मेम्ब्रेनबाट छुट्याउनु पर्यो भने यो वाटर सोल्युसनमा इन्सोल्भल हुन्छ, जसले गर्दा यो छुट्टिन्न। यस्ता प्रोटिन इन्टेग्रल प्रोटिनलाई छुट्याउनु पर्यो भने अर्ग्यानिक सल्भेन्टको आवश्यकता पर्छ। जनरली अर्ग्यानिक सल्भेन्ट can dissolve, or detergent can dissolve the integral protein from the cell membrane and can be separated. Okay, त यो दुई टाइपको प्रोटिन को नाम के हो? इंटेग्रल प्रोटिन। यो एम्बेडेड हुन्छ, धसेको हुन्छ भित्रतिर, कसमा? लिपिडको बाइलेयर भित्र। र पेरिफेरल प्रोटिन कहाँ हुन्छ? सर्फेसतिर हुन्छ, जुन चाहिँ अनि sometimes that is attached to the carbohydrate too. The next component is enzyme. About 30 enzymes have been found in various membranes. Mainly found enzymes are 5' nucleotidase,
sodium plus ion and potassium plus ion activated ATPase, alkaline phosphatase, adenyl cyclase, RNase, and acid phosphomonoesterase. Acid phosphomonoesterase. Sodium and potassium activated, magnesium ATPase plays an important role in the ionic exchange and may also act as carrier protein or permease across the plasma membrane. भने हामी हेर्ने हो भने जनरली चाहिँ इन्जाइमहरूको नामहरू यिनीहरू हुन् 5 प्राइम न्यूक्लियोटाइडेज सोडियम पोटासियम एक्टिवेज एटीपेज अल्कालिन फास्फेटेज एडेनाइल साइक्लेज आरएनएज एन्ड एसिड फास्फोमोनोएस्टेरेज यी सबै इन्जाइम्सहरू हुन् र जनरली हामी हेर्ने भने सोडियम पोटासियम एक्टिवेटेड मैग्नेशियम एटीपीएज ले के गर्छ त प्ले एन्ड इम्पोर्टेन्ट रोल इन द आयोनिक एक्सचेंज अफ आयन एन्ड मे अल्सो एक्ट एज कैरियर प्रोटीन र यिनीहरू कैरियर प्रोटीन को रूपमा पनि काम गर्छन् आर परमिएज across the plasma membrane. Some enzymes have a preferential localization. For example, alkaline phosphatase and ATPase are more abundant in the bile capillaries. प्रायजसो इन्जाइम्सहरूको आफ्नो प्रिफरेन्शियल लोकलाइजेसन हुन्छ है जस्तै हामी पढ्यौं यहाँ एक्जाम्पलको लागि अल्कालिन फास्फेटेज एन्ड एटीपीएज कहाँ पाइन्छ त इट इज जनरली पाउने ठाउँ बाइल क्यापिलरीजहरुमा पाइन्छ व्हाइल डाइसेक्राइड्स डाइसेक्राइड्सहरु आर प्रेजेन्ट इन माइक्रोभिलेज अफ द इन्टेस्टाइनल वालमा जुन माइक्रोभिलेजहरु हुन्छ तिनीहरुको मेम्ब्रेनमा हेर्ने भने डाइसेक्राइड्स इन्जाइम्सहरु प्रायजसो पाइन्छ र अल्कालिन फास्फेटेज र एटीपीएज हरु जनरली कहाँ पाइन्छ बाइल क्यापिलरीजहरुको सेल मेम्ब्रेनमा पाइन्छ त यो चाहिँ हाम्रो इन्जाइम भन्ने कम्पोनेन्ट भयो त्यस्तै यहाँ अझै इन्जाइम्स को बारेमा दिएछ enzymes are asymmetrically distributed. For example, in the outer surface of erythrocyte, there are acetylcholine esterase, nicotinamide adenine dinucleotidase, and sodium potassium ATPase. यस्ता इन्जाइम्सहरु त्यहाँ पाइन्छन्. In the inner surface, there is NADH dihydrogenase G3PD adenylase cyclase protein kinase and ATPase भन्ने नामको इन्जाइम्सहरु पाइन्छन्. Next, carbohydrate. The membranes of eukaryotic cells is form of glycolipids and glycoproteins, hexose, amine, fucose, and sialic acid are the commonest carbohydrate found in the membrane. त्यसरी हामी हेर्दाखेरि अनि चारवटा मेजर कम्पोनेन्ट्स पढ्यौं कार्बोहाइड्रेट इन्जाइम्स त्यसै गरेर प्रोटिन र अर्को लिपिड प्रोटिन enzymes and carbohydrate. These four are the major components of cell membrane. Now, the next heading we have to study about the models of plasma membrane. Here,
Generally, three models are given: lipid and lipid bilayer model. This model was proposed by Overton, Gorion, and Grendel. In the same way, the second model, unit membrane model, it was proposed by Debson and Danieli in 1935 AD, and its structure is generally like protein and two layers of lipid known as bilayer, and then after another layer is protein. In the same way, the third fluid mosaic model, it was proposed by Singer and Nicholson in 1970. Sometimes we can consider it is 1972. In this video, we will discuss about these two models of plasma membrane, unit membrane model, and fluid mosaic model. See here, the first one, unit membrane model, are that lamella model of plasma membrane. This is also known as sandwich model, proposed by Danieli and Debson in 1935 AD. According to this model, the layer of lipid molecules arranged radially with their hydrophobic hydrocarbon chain toward each other and with their respective polar groups arranged outwardly associated with a monomolecular layer of polar globular protein molecules. इसलिए यो भन्न खोजेको कि डेनेली एन्ड डेप्सन को अनुसार जब हामी प्लाज्मा मेम्ब्रेन को स्ट्रक्चरलाई एक्सप्लेन गर्छौं त्यहाँ बाइलेयर अफ मोलिक्युल छ, बाइलेयर अफ लिपिड छ, बाइलेयर अफ लिपिड मोलिक्युल्सहरु छन् र तिनीहरुको अरेन्जमेन्ट कस्तो छ? ती लिपिड मोलिक्युल्स को हाइड्रोफोबिक पार्ट जसलाई हामी नन पोलर भन्यौं, यो भन्दा अगाडि कम्पोजिसन मा पढ्यौं, ती चाहिँ लेयरहरु एकअर्का तिर फेस गर्छन् भने ती दुईटै लेयरको जुन पोलर इन्ड हुन्छ त्यो चाहिँ प्रोटिन मोलिक्युल तिर फेस गरेको हुन्छ। द एन्टायर स्ट्रक्चर, पुरै स्ट्रक्चर यसरी हेर्नु भने द कन्सिस्टेड अफ डबल लेयर अफ लिपिड, त्यहाँ चाहिँ दुईटा लेयर हुन्छ लिपिडको, लिपिड मोलिक्युल्सको। यस्तो अरेन्जमेन्टलाई हामी के भन्छौं? सैन्डविच्ड मोडल or this sandwiched bilayer of lipid between two continuous layer of protein. भनेको दुईटा प्रोटीन लेयर को बीचमा लिपिड को बाइलेयर हुन्छ। अनि यसको स्ट्रक्चर कस्तो बन्यो कि प्रोटीन लिपिड लिपिड प्रोटीन, यस्तो अरेन्जमेन्ट लाई नै हामी के भन्छौं? सैन्डविच फैशन और सैन्डविच अरेन्जमेन्ट भनिन्छ। यही कारण हो कि यो मोडल को नाम पनि के दियो? सैन्डविच मोडल दियो। सैन्डविच मोडल किन बन्यो? किन यसमा चाहिँ जुन अरेन्जमेन्ट अफ प्रोटीन र लिपिड छ, दुवै बाहिरतिर बाहिर साइडमा प्रोटीन र बीचमा लिपिड छ, लिपिडको दुईटा लेयर छ। यसरी हेर्दा प्रोटीन लिपिड लिपिड एन्ड प्रोटीन को अरेन्जमेन्ट हुन्छ। यसैले गर्दा यसलाई हामी के भन्यौं? सैन्डविच मोडल भन्यौं। द लिपिड मोलिक्युल्स आर सेट एट राइट एंगल्स टू द सरफेस and are so arranged in two layers that their polar hydrophilic phosphate heads face to the protein layer. यसरी अरेन्जमेन्ट गरिएको हुन्छ कि जुन लिपिड को अथवा लिपिड मोलिक्युल को पोलर इन्ड हुन्छ त्यो कतातिर हुन्छ त? उसको हेड हाइड्रोफिलिक
जसलाई हामी भन्छौँ त्यो फस्फेटहरू र त्यो चाहिँ प्रोटिन लेयरतिर फेस गरेको हुन्छ। द प्रोटिन्स इन्भल्भ thought to be globular. Moreover, lamellar theory assumed the cell membrane to be a stable structure. है यो थ्योरीले के एज्युम गर्छ कि सेल मेम्ब्रेन चाहिँ एउटा स्टेबल स्ट्रक्चर हो विथ लिटल स्पेसिफिक एन्ड भेरिएबल फंक्सन। त यसरी हामी हेर्दाखेरि मेन चाहिँ फोकस डेप्सन र डेनिलीले केमा गरे कि सेल मेम्ब्रेन एउटा स्टेबल स्ट्रक्चर हो जुन चाहिँ प्रोटिन र लिपिडबाट बनेको हुन्छ। प्रोटिनका दुईवटा लेयर बाहिर बाहिर हुन्छन् र तिनीहरूको बीचमा चाहिँ टू लेयर्स अफ लिपिड हुन्छ, बाइलेयर अफ लिपिड हुन्छ र लिपिडको पोलर एन्ड प्रोटिनतिर र उसको हाइड्रोफोबिक जुन चाहिँ नन पोलर पार्ट हो त्यो चाहिँ भित्रतिर फेस गरेका हुन्छ। यसलाई हामी स्ट्रक्चरमा यहाँ हेर्न सकिन्छ, यही हो। यहाँ चाहिँ हामी यो प्रोटिन लेयर, यसलाई प्रोटिन लेयर भन्छौँ, प्रोटिन। देन आफ्टर दिज आर द लिपिड लेयर। लिपिड, टू लेयर्स अफ द लिपिड आर हियर, one layer and this is the second layer. Then after again this is the protein layer. त यसको अरेन्जमेन्ट कस्तो भयो? प्रोटिन, लिपिड, लिपिड एन्ड प्रोटिन। दिस अरेन्जमेन्ट इज कॉल्ड सैंडविच फैशन और सैंडविच अरेन्जमेन्ट। यही कारण हो यसको नाम चाहिँ सैंडविच मोडल। यसमा यो जुन हेड बनेछ, हेड जसलाई पोलर, यो पोलर हो। अलरेडी हामी डिस्कस गरिसकेका छौँ स्ट्रक्चरमा पनि कि यो लिपिडको पोलर एन्ड हो जुन हाइड्रोफिलिक हुन्छ र यो प्रोटिनतिर फेस गर्छ र यसको चाहिँ यो जुन वेभी लाइन छ यो के हो त? हाइड्रोफोबिक ग्रुप हो जुन चाहिँ भित्रतिर फेस गरेको हुन्छ। त दुईटै लेयरको हाइड्रोफोबिक पार्ट भित्रतिर फेस गरेको हुन्छ र उसको पोलर एन्ड कतातिर? प्रोटिनतिर फेस गरेको हुन्छ। जस्तै यो पोलर एन्ड यो प्रोटिन लेयरतिर अनि यो प्रोटिन यो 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 पोलर एन्ड यो प्रोटिनतिर फेस गरिएको छ। अब हामी नेक्स्ट मोडल पढ्छौँ जुन फ्लुइड मोजेक मोडल अफ प्लाज्मा मेम्ब्रेन हो। इट वाज प्रपोज्ड by Singer and Nicholson in 1972. According to this theory or this model, cell membrane is composed of protein iceberg in the sea of lipid. यसले के बताए कि त्यहाँ जुन बाइलेयर अफ लिपिड छ त्यसलाई सी को नाम दिए र त्यसमा जुन प्रोटिन मोलिक्युल्सहरू हुन्छन् तिनीहरूलाई आइसबर्ग भनेर नाम दिए। अनि त्यो सी अफ लिपिडमा लिपिड चाहिँ फ्लुइडी मोडल, फ्लुइड हो र त्यसमा आइसबर्ग प्रोटिन जुन ग्लोबुलर नन ग्लोबुलर हुन्छ त्यो चाहिँ त्यसमा फ्लोट गर्छ भन्ने कन्सेप्टलाई लिएर अनि सिंगर र निकोल्सनले फ्लुइड मोजेक मोडलको नाम दिए, जसमा फ्लुइड भनेकोलाई सम्बोधन गर्छ लिपिड बाइलेयर एन्ड जसमा फ्लोट गर्ने आइसबर्ग कसलाई सम्बोधन गर्छ? प्रोटिन मोलिक्युल्सहरूलाई। अनि they said that the cell membrane is trilaminar and consist of जसमा के हुन्छ? प्रोटिन हुन्छ, लिपिड हुन्छ र प्रोटिन लेयर हुन्छ, तीनटा लेयर। अब यो लिपिडमा फेरि हामी हेर्दाखेरि दुईटा लेयर पाइन्छ जुन चाहिँ त्यहाँ हामी स्यान्डविच मोडलमा पढ्यौं। मेन त्यही हो, यसमा केही एक्स्ट्रा कुराहरू थपिदिएछ। जस्तै यहाँ प्रोटिन त्यहाँ पनि थियो, यहाँ लिपिड छ, लिपिडमा त्यहाँ दुईटा लेयर बताइएको थियो, यहाँ पनि हामी दुईटा लेयर नै पढ्छौं, लिपिड बाइलेयर एन्ड देन आफ्टर प्रोटिन। प्रोटिन मोलिक्युल्स आर टू टाइप इन स्ट्रक्चर अफ प्लाज्मा मेम्ब्रेन पढ्दाखेरि त्यहाँ हामी प्रोटिनको दुईटा टाइप्सहरू पढेछौं। यही कुरा त्यहाँ पनि छ कि सिंगर क्लासिफाइड membrane protein as peripheral or integral, dissolved to varying degrees in the lipid bilayer of the membrane
and the entire structure is hence dynamic. त्यसमा हामी के बुझौँ कि त्यहाँ दुई टाइपको प्रोटिन हुन्छ, इन्ट्रेन्सिक एन्ड एक्सट्रेन्सिक। एक्सट्रेन्सिक प्रोटिन सर्फेसतिर हुन्छ र इन्ट्रेन्सिक प्रोटिन बाइलेयरमा अनि सङ्केन हुन्छ अथवा बाइलेयरमा त्यसलाई हामी भन्छौँ ढसेको हुन्छ है। त्यसरी नै इन दिस exhibit intramolecular movement where molecules may rotate about their axis in the same layer called transition movement। यहाँ के देखाइयो कि बाइलेयर अफ लिपिड जुन छ ती लिपिड मोलिक्युल्सहरुको बीचमा मुभमेन्ट हुन्छ। मोलिक्युल्सको मुभमेन्ट दुई टाइपको हुन्छ। एउटा के हुन्छ सेम लेयरमा, जहाँ सेम लेयर हुन्छ, एउटै लेयर भित्र एउटा मोलिक्युलले अर्को मोलिक्युलको स्थानलाई लिन्छ, ओगटिन्छ र त्यसलाई त्यहाँबाट रिप्लेस गर्छ। त्यसलाई हामी के भन्छौँ ट्रान्जिसन मुभमेन्ट। र अर्को सम टाइम दे मे शो द फ्लिप फ्लप मोमेन्ट भने मोलिक्युल्स अफ लिपिड दे शोज द मोमेन्ट। लिपिडका मोलिक्युल्सहरु आफ्नो ठाउँबाट अर्को एक ठाउँबाट अर्को ठाउँमा सर्ने काम गर्छन्। त्यो दुई तरिकाको हुन सक्छ। एउटा चाहिँ त्यो लेयर भित्रै एउटा सेम लेयर भित्र हुन्छ र अर्को चाहिँ एउटा लेयरबाट अर्को लेयरतिरको मुभमेन्ट हुन्छ। त सेम लेयरमै यदि मुभमेन्ट छ भने त्यसलाई हामी ट्रान्जिसन मुभमेन्ट भन्यौं र यदि लेयर टु लेयर छ, एउटा लेयरबाट अर्को लेयरमा छ भने त्यसलाई हामी फ्लिप फ्लप मोमेन्ट भनिन्छ। These things already we have discussed, हैन। प्रोटिन दुई टाइप्सको भयो, पेरिफेरल प्रोटिन अनि इंटेग्रल प्रोटिन्स। देयर एक्जाम्पल्स एन्ड अदर थिंग्स already we have discussed, पहिले नै हामी पढिसकेछौं। त्यहाँ स्ट्रक्चर अफ प्लाज्मा मेम्ब्रेनमा, त्यही भएर यसमा फेरि अब हामी अहिले डिटेलमा जानु परेन। अब अगाडि हामी यो स्ट्रक्चर हेर्ने मेन फोकस यहाँ गर्नु है। फ्लुइड मोजेक मोडलले के भन्यो कि यो प्लाज्मा मेम्ब्रेन ट्राइलेमिनर छ। ट्राइलेमिनर किन भन्यो? यो प्रोटिन लेयर हो। प्रोटिन, यहाँ प्रोटिन छन्, प्रोटिन मोलिक्युल्सहरु छन्, माथि प्रोटिन हुन्छ, तल चाहिँ फेरि पनि एउटा प्रोटिन लेयर हुन्छ र यो दुईटाको बीचमा यो बाइलेयर अफ लिपिड हो। लिपिड लेयर, यो लिपिड लेयर, यो पनि लिपिड लेयर हो। लिपिड लेयरमा हामी हेर्दाखेरि लिपिड मोलिक्युल्सहरु को यो पोलर इन्ड हो जुन चाहिँ हाइड्रोफिलिक हुन्छ। यो वाटर लभिङ मोलिक्युल हो। यो वाटरतिर फेस गर्छ, बाहिरतिर प्रोटिनतिर फेस गर्छ र यो लेयर भनेको हाइड्रोफोबिक हो जुन भित्रतिर फेस गर्छन् एक अर्कातिर। ओके, र यिनीहरुको बीचमा प्रोटिन दुई टाइपको भयो। अलरेडी वी हैव डिस्कस। यो भनेको यसलाई हामी एक्सट्रेन्सिक प्रोटिन भन्यौं जुन सर्फेसमा हुन्छन्, यो भयो यसरी। र त्यो प्रोटिन जुन चाहिँ यहाँ भित्र चाहिँ हसेको हुन्छ त्यसलाई हामी के भन्छौं इन्ट्रेन्सिक प्रोटिन आर इंटेग्रल प्रोटिन भनिन्छ। हियर यो मोडल अनुसार के भयो? कार्बोहाइड्रेट molecules are also present. Okay, they may be attached with either lipid bilayer, लिपिड को पोलर इन्ड सँग जोडेको हुन्छन् जसलाई हामी ग्लाइकोलिपिड को नामबाट चिनिन्छ। र केही यस्ता कार्बोहाइड्रेटहरु छन् जुन कार्बोहाइड्रेटका मोलिक्युलहरु जुन चाहिँ प्रोटिन सँग जोडेको हुन्छन् र त्यस्तालाई हामी ग्लाइकोप्रोटिन को नाम दिन्छौं। त ग्लाइकोप्रोटिन या ग्लाइकोलिपिड भन्ने कार्बोहाइड्रेट मोलिक्युल्सहरु पनि यो प्लाज्मा मेम्ब्रेनमा पाइन्छन् र तिनीहरुको नाम के को आधारमा दियो त अरेन्जमेन्ट को आधारमा अथवा कुन कस्ता मोलिक्युलसँग तिनीहरु जोडेका छन् त्यसको आधारमा ग्लाइकोप्रोटिन र ग्लाइकोलिपिड को नाम दियो। कोलेस्ट्रल, यसमा कोलेस्ट्रलका मात्रा पनि हुन्छ है। यो कोलेस्ट्रल हो। यहाँ अरु यसको बारेमा डिस्क्रिप्सन दिएछ। द लिपिड्स, ग्लाइकोप्रोटिन, many of the intrinsic proteins of the membrane are
amphipathic molecules. These amphipathic किन बन्यो molecules लाई किन बन्यो? These amphipathic molecules constitutes liquid crystal in which the polar groups are directed toward the water phase and the non-polar situated inside the bilayer. The lipid bilayer forms the structural matrix which serves as the permeability barrier of the membrane. The lipid bilayer, जुन लिपिड को बाइलेयर हुन्छ त्यसले के बनाउँछ त? Form the structural matrix which serve as the permeability barrier of the membrane. Now the next heading we have to study function of plasma membrane. This plasma membrane has the several functions like it maintains the individuality of and form of the cell. It maintains the individuality and forms of the cell. It provides sheath for cilia and flagella. जुन cilia र flagella जुन लोकोमोटरी अर्गनहरु हुन्छन् ती लोकोमोटरी अर्गनमा sheath प्रोभाइड गर्छ प्लाज्मा मेम्ब्रेनले. त्यस्तै गरेर हामी हेर्छौं it keeps the cell contents in place and distinct from the environmental material. यसले चाहिँ सेल भित्र भएको कन्टेन्ट्सलाई सेपरेट गर्छ इन्भाइरोमेन्टल मेटेरियलबाट. त्यस्तै it protects the cell from mechanical injury. मेकानिकल इन्जुरीहरुबाट बचाउँछ. It regulates the flow of materials into and out of the cell to maintain the concentration and kind of molecules and ions in the cell. भनेको सेल मेम्ब्रेन को माध्यमबाट मेटेरियल्सहरु भित्रबाट बाहिर बाहिरबाट भित्र जाने गर्छन् र त्यहाँ एक प्रकारको इक्विलिब्रियम मेन्टेन हुन्छ. A cell remains alive as long as the cell membrane is able to determine which materials should enter or leave the cell. कुनै पनि सेल तबसम्म मात्रै बाँच्न सक्छ जबसम्म उसले यो छुट्याउन सक्छ कि सेलबाट बाहिर कुन कुन मेटेरियल जानुपर्छ र बाहिरबाट सेल भित्र कुन कुन मेटेरियल आउनु पर्छ. It forms organelles within the cytoplasm. यसले साइटोप्लाज्म भित्र organelles बनाउनमा पनि मद्दत गर्छ. Its junction keep the cells together. यो सेल मेम्ब्रेन बाटै चाहिँ के हुन्छ कि हामी एनिमल सेलमा हेर्छौं कि छेउछेउका सेलहरु एकअर्कासँग जोडेका हुन्छन्. Okay, now we have to study the next heading, modification of cell membrane. सेल मेम्ब्रेन लाई फरक फरक रूपमा मोडिफाई गरिएछ for the special function. Like यहाँ हामी हेर्दा फर्स्ट पोइन्ट its outfold जुन कहाँ देखिन्छ माइक्रोभिली increases the surface area for absorption of the outfold, also form protective sheath around cilia and flagella. यसमा हामी हेर्दाखेरि यसको आउटफोल्ड माइक्रोभिलीमा देखिन्छ जसले के गर्छ त एब्जर्प्सनमा मद्दत गर्छ. त्यस्तै आउटफोल्ड हामी शेथको रूपमा हेर्छौं अराउन्ड द सिलिया एन्ड फ्लेजिला. त्यो शेथ पाइन्छ जहाँ चाहिँ के हुन्छ आउटफोल्ड अफ सेल मेम्ब्रेन हुन्छ which is the modification of cell membrane. In the same way, its receptor molecules permit flow of information into the cell. सेल मेम्ब्रेन को एक प्रकार को मोडिफिकेशन नै हो जहाँ चाहिँ रिसेप्टरहरु प्रेजेन्ट हुन्छन् र ती रिसेप्टर्सहरुले परमिशन दिने हो परमिट गर्ने हो फ्लो अफ इन्फर्मेसन इन्टु आर फ्रम द सेल. इट्स ओलिगोसेक्राइड जुन कार्बोहाइड्रेट जुडेको हुन्छ प्लाज्मा मेम्ब्रेनमा मोलिक्युल्स हेल्प इन रिकग्नाइजिङ सेल्फ फ्रम नन सेल्फ.
In the same way, by controlling flow of material and information into the cell, the plasma membrane makes metabolism possible. यसले मेटाबोलिजममा पनि मद्दत गर्छ मोडिफिकेसनले गर्दा. It permits access of secretion and waste by exocytosis. सेल भित्र जुन वेस्ट मेटेरियलहरु बन्छ, सेक्रेसन हुन्छ, त्यसलाई एक्जोसाइटोसिसको माध्यमबाट यो फेनोमेनाको माध्यमबाट बाहिरतिर पठाउँछ. It controls cellular interaction necessary for tissue formation and defense against microbes. टिस्यु बन्नलाई सेलहरुको कम्बिनेसन हुनु पर्यो, जोड्नु पर्यो र ती सेलहरुलाई जोड्नको लागि पनि सेल मेम्ब्रेन मोडिफाई हुन्छ अथवा सेल मेम्ब्रेनको मोडिफिकेसनले गर्दा नै ती सेलहरुको बीचमा कम्युनिकेसन र जोइनिङ हुन्छ. It helps certain cells in movement by forming pseudopodia as in amoeba and leukocytes. धेरै जसो सेलहरु यस्तो हुन्छन् जसमा सेल मेम्ब्रेन मोडिफाई भएर अनि लोकोमोटरी अर्गनको काम गर्दिन्छ. जस्तै हामी स्यूडोपोडियाको एक्जाम्पल लिन्छौं. स्यूडोपोडियामा एमिबाको स्यूडोपोडियामा के हो त सेल मेम्ब्रेन नै हो, मोडिफाई भयो अनि स्यूडोपोडिया बन्यो. त्यस्तै ल्युकोसाइटमा पनि हुन्छ. इट्स इनफोल्ड भित्रतिर फोल्डिङ help in the intake of materials by endocytosis. जुन ठाउँमा सेल मेम्ब्रेन भित्रतिर फोल्ड हुन्छ त्यसले एन्डोसाइटोसिस गर्छ र फुड मेटेरियलहरुलाई भित्र लिनमा पनि मद्दत गर्छ. पिनोसाइटोसिस and phagocytosis. These two are the process or these two are the phenomena and both are the type of endocytosis. Cell membrane of lysosome help in digestion of food. लाइसोसोम को स्ट्रक्चर मा हामी हेर्दा सेल मेम्ब्रेन लेखे गर्छ अनि त्यो डाइजेस्टिभ एन्जाइम्सहरु निकाल्छ जसले गर्दा डाइजेसन मा पनि यसले मद्दत गर्छ. त्यसरी हामी हेर्दाखेरि यस्ता विभिन्न चाहिँ मोडिफिकेसन अफ सेल मेम्ब्रेनहरु हुन्छन् र ती सेल मेम्ब्रेनको मोडिफिकेसनको आधारमा सेल मेम्ब्रेनको स्पेसिफिक फंक्सनहरु हुन्छन्. And now we have to study some of the multiple choice questions which are important for entrance examination, and these questions belongs to plasma membrane. Here one number, according to fluid mosaic model, the correct sequence of substance in plasma lemma means plasma membrane is. अब यहाँ हामीले बताउने हो कि जुन फ्लुइड मोजेक मोडल दिए कोले दियो सिंगर एन्ड निकोलसनले त्यो अनुसार अरेन्जमेन्ट अफ प्रोटिन र लिपिड कस्तो छ त यहाँ पहिला प्रोटिन त्यसपछि लिपिड त्यसपछि फेरि लिपिड त्यसपछि प्रोटिन यो अरेन्जमेन्ट नै के हो करेक्ट अरेन्जमेन्ट हो. सो इट्स आन्सर इज करेक्ट आन्सर इज ऑप्शन बी. P protein lipid lipid and protein. This arrangement is correct arrangement. Membrane occurs in membrane के मा हुन्छ त यहाँ हामी हेर्दाखेरि साइटोप्लाज्म क्लोरोप्लास्ट एन्ड माइटोकन्ड्रिया यसको करेक्ट आन्सर यो हो ऑप्शन बी. इन द सेम वे प्लाज्मा मेम्ब्रेन इज प्लाज्मा मेम्ब्रेन के हुन्छ नन सेलेक्टिभ ब्यारियर होइन. मेडअप अफ सेलुलोज यो पनि मिल्दैन. इम्परमेबल होइन के हो सेलेक्टिभ ब्यारियर हो सेलेक्टिभ ब्यारियर हो. सेलेक्टिभ मेम्ब्रेन पनि भन्छौं यसलाई सेलेक्टिभ ब्यारियर. व्हाट लिमिट्स एनिमल सेल्स फ्रम आउटसाइड बाहिरबाट सेल मेम्ब्रेनलाई कोले चाहिँ लिमिट गर्छ कोले घेरेर अर्को सेलबाट छुट्याउँछ त त्यहाँ कसको नाम आउँछ प्लाज्मा मेम्ब्रेन. यसको सही अप्सन अप्सन डी हो. इन द सेम वे क्वेशन नंबर 5 सेल मेम्ब्रेन कन्सिस्ट अफ सेल मेम्ब्रेन मा के हुन्छ त सेल मेम्ब्रेन केबाट बनेको हुन्छ त प्रोटिन डबल लेयर के फास्फोलिपिड प्रोटिन फास्फोप्रोटिन के ग्लाइकोप्रोटिन. त यसमा हामी हेर्दाखेरि अनि सही आन्सर अथवा करेक्ट अप्सन के हो भने फास्फोलिपिड प्रोटिन. प्रोटिन हुन्छ र फास्फोलिपिड हुन्छ. यो दुईटा सब्स्टेन्सहरु पाइन्छ.
So correct answer is option B. In the same way, non-membranous cell organelles are. त्यस्तो अर्गेनल जसमा मेम्ब्रेन हुँदैन। त यसमा के हुन्छ त? सेन्ट्रियोल्स एन्ड राइबोसोम्स, यो दुईटैलाई हामी लिन्छौं, which do not have membrane. These are not the membrane bounded organelles. So correct answer is option B. Which of the following theories explain that plasma membrane is selectively permeable? Plasma membrane selectively permeable छ भन्ने कन्सेप्ट कुन थ्योरीले दियो? यूनिट मेम्ब्रेन थ्योरी, क्यास्केड थ्योरी, सैंडविच थ्योरी, फ्लूइड मोजेक थ्योरी और फ्लूइड मोजेक मॉडल? त्यसमा करेक्ट आंसर के हुन्छ? This option D, fluid mosaic theory. In the same way, the hydrophobic end of phospholipid molecule are. Phospholipid मा हामी हेर्यौं लिपिड बाइलेयर हुन्छ र लिपिड बाइलेयर को दुईटा एन्ड हुन्छ, दुईटा पार्ट हुन्छ, एउटा हाइड्रोफोबिक एउटा हाइड्रोफिलिक। त हाइड्रोफोबिक टेल हो अनि हाइड्रोफिलिक हेड हो। हाइड्रोफोबिक के हुन्छ त्यो? पोलर कि नन पोलर? त यो भन्दा हामी अगाडि पढिसकेछौं कि हाइड्रोफोबिक पार्ट जुन हुन्छ त्यो नन पोलर र हाइड्रोफिलिक पार्ट चाहिँ पोलर हुन्छ। त यहाँ सोधेछ हाइड्रोफोबिक, हाइड्रोफोबिक कस्तो भयो त? यसको एन्ड कस्तो हुन्छ? नन पोलर। सो द करेक्ट ऑप्शन इज ऑप्शन बी। द मेम्ब्रेन प्रोटीन दैट एक्सटेंड थ्रू बोथ साइड ऑफ लिपिड बाइलेयर, एक तिरादेखि अर्कोतिरसम्म पुरै फैलिएको लिपिड मा अथवा एक साइडबाट अर्को साइडसम्म फैलिएको प्रोटीन को मोलिक्युल लाई हामी के भन्छौं? लिपिड बाइलेयर मा एक साइडबाट अर्को साइडसम्म अर्को अथवा प्रोटीन को एउटा लेयर लिपिड बाइलेयर मा त्यो प्रोटीन को मोलिक्युल्स जुन चाहिँ एक छेउबाट अर्को छेउसम्म फैलिएको हुन्छ त्यसलाई हामी के भनिन्छ? त उसको करेक्ट आन्सर के हो? करेक्ट आन्सर के हो? इन्ट्रिन्सिक प्रोटीन। इन्ट्रिन्सिक प्रोटीन। सो ऑप्शन सी इज करेक्ट। Two animal cells are connected with the help of, दुईटा सेलहरुको एनिमल सेलमा दुईटा सेलहरुको बीचको कनेक्सन कोले गराउँछ त? सेल वाल छैन। प्लाज्मोडेस्माटा यो पनि हैन, किन यो कहाँ हुन्छ? प्लान्ट सेल वाल हो, प्लान्टमा पाइन्छ। यहाँ हामी हेर्दाखेरि प्लाज्मा मेम्ब्रेन हुन्छ। सो करेक्ट आन्सर इज ऑप्शन बी फॉर दिस क्वेश्चन। So by this way we have learned a lot of things from this video and I hope you will get more and more benefit. Thanks for watching this video. Like, comment and share this video. Subscribe this channel